सम्पूर्ण दर्शक श्रोतावृन्दहरुमा नमस्ते अभिवादन। धर्मानुरागी दर्शक श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, आज हामी श्रीमद् भागवत महापुराणका भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रले भरिएका अत्यन्तै मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। आज हामी 44औं अध्यायबाट दशम स्कन्धको 44औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वंशे विभूषितकर नवनीरदावात पीताम्बर दरुणबिम्बफलादरुष्टाद पुरुडेन्दु सुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी सज्जन श्रोता तथा भक्तवृन्द, हामी श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा दशम स्कन्धको 44औं अध्यायबाट आज हामी कथाहरू श्रवण गर्नेछौँ। त सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। महाराज परीक्षित, जब यसरी शेषशाही भगवान बलराम र भगवान श्री कृष्ण मथुरा सहरमा प्रवेश गर्नुभयो अनि आफूलाई उपकार गर्ने कुब्जा अनि माला लगाइदिएर पुण्य कमाउने मालीलाई बडा कल्याण र आयु आरोग्य प्रदान गर्नुभयो। कुब्जालाई 16 श्रृङ्गारले युक्त परम सुन्दरी रूप प्रदान गर्नुभयो। अब यता कुबलापीड नाम गरेको हात्ती र माउतेलाई पनि प्राण पखेरु उडाइदिएर त्यही हात्तीको दाँत बोकेर अब मल्ल युद्ध धनुर्यज्ञशालाको गेटमा द्वारमा पुग्नुभयो। ओम नमो भगवते वासुदेवाय। जहाँ मल्ल युद्ध हेर्न भनेर ब्रजवासीहरू मथुरावासीहरू सबै एकातर्फ पुरुष एकातर्फ महिलाहरू भएर बडा आनन्दसँगले बसेका छन्। बीचमा कंस राजा बडा गद्दीमा बसेका छन्। अब यसरी कुस्ती खेल सुरु हुने भयो। कुस्ती लड्न तयार भएर चाँडु र भगवान श्री कृष्णले अनि मुष्टिकलाई बलरामले हाँक दिनुभयो। चाँडु र भगवान श्री कृष्णको युद्ध अनि मुष्टिकसँग भगवान बलरामको कुस्ती, त्यो देखेर त्यहाँका स्त्री पुरुषहरू आपसमा कुरा गर्छन्। के भन्छन्, कस्तो अधर्म युद्ध आज हेर्नु पर्यो, खेल्नु पर्यो। एउटा कहाँ वज्र जस्तो कडा शरीर भएको, अर्को कहाँ कमलको पुष्प जस्तो कोमल हात पाउ शरीर भएका पुरुषोत्तम जगतका नारायण भगवान, यिनैको सधैँ दर्शन पाउने गोकुलवासी पनि धन्य हुन्। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। अत्यन्त रिसाएर चाँडुले भगवान श्रीकृष्णको छातीमा 2 मुड्की हान्यो। भगवान श्रीकृष्णले पाखुरामा समातेर बेसरी घुमाउनु भएको त घुमाउँदा घुमाउँदै चाँडुको प्राण पखेरु उड्यो। मरेपछि फ्याँकिदिनु भयो। ओम नमो भगवते वासुदेवाय। उता बलरामले पनि मुष्टिकलाई एक चपेटा एक चड्कन मजाले जमाएर दिनुभएको थियो। त्यतिकैमा उसको पनि प्राण पखेरु उड्यो। अब बाँकी भएका त्यहाँ कुस्ती लड्न तयार भएर बसेका कुट सल र तोसलहरू पनि मरे। आएर कुस्ती खेल्न लागेका थिए। सबैको प्राण पखेरु भगवान श्रीकृष्ण र बलरामले उडाइदिनु भयो र बाँकी रहेका कुस्ती खेल्ने पहलवानहरू सबै त्यो दृश्य देख्दै डरले भागे। अब लड्ने त्यहाँ कोही भएन। एक्लै कुस्तीको मैदानमा खेलिरहनु भएको थियो बलराम र भगवान श्रीकृष्ण। अब कुस्तीका लागि भनेर बजाइएका बाजाहरू निरन्तर बजिरहेका थिए।
सबै सभासदहरू आश्चर्य र डरमा थिए, अत्यन्त डराएर अब कंस के भन्छ, अब के गर्छन् नि कंस महाराजले भनेर सबै डराएका थिए। कंस पनि डरले थुरथुराउँदै ए ए ए बाजा थाम, यो बाजा किन बजाउँछौ, सारा मेरा कुस्तीबाजहरू मरिसके भनेर बाजा बजाउनेहरूलाई बाजा रोक्न लगाए। निकालै वसुदेव पुत्रलाई नन्दलाई बाँधेर राख, अब नन्दलाई बाँधेर राख, वसुदेवलाई मारिदेऊ भनेर भन्न लाग्यो कंस। अब भगवान श्रीकृष्ण र बलरामका रिसले बाबुहरूलाई मारिदेऊ भन्छन्। हाम्रो पिता उग्रसेन पनि यिनै शत्रुकै पक्षमा छन्, यिनलाई पनि बाँकी नराख। अब यसरी कंस डराएर आत्तिएर सबैलाई मार भन्न थाल्यो। यस्तो वचन भगवान श्रीकृष्ण र बलरामले सुन्न साथ अब बाजले सर्पलाई झम्टिए जस्तो गरेर भगवान श्रीकृष्ण कंसको अगाडि पुग्नुभयो। कंस पनि ढाल तलवार लिएर अगाडि उभियो युद्धका लागि। अत्यन्तै वेगसँगले कंसको किरीट फ्याँकिदिनु भयो र भगवान श्रीकृष्णले टुप्पीमा समातेर अखडामा पछारिदिनु भयो कंसलाई। सम्पूर्ण संसारको पापको भारी लिएर बसेको रहेको त्यस कंसको छातीमा मजासँगले राज गर्नुभयो, बस्नुभयो, उत्तानो पारेर पछारेर। यति गर्न साथ अब संसारको पापको भारीको रूपमा रहेको त्यस कंसको प्राण पखेरु उड्यो। मरेको कंसलाई वरिपरि सभासदका वरिपरि घिसारिदिनु भयो। नमो भगवते वासुदेवाय। सारा त्यो दृश्य हेर्न बसेका सभासदहरू हाहाकार गर्न लागे। कंसको प्राण पखेरु उडेको देखेर अब कंसको आत्मा स्वयं गएर भगवानमा प्रवेश भयो। कंसको आत्मा प्राण पखेरु गएर भगवानमा मिल्यो। फेरि कंसका 8 भाइलाई बलरामले मार्नुभयो। अरू कंसका भाइहरू थिए 8 जना। ती 8 जनालाई बलरामले त्यसरी नै सबैको प्राण पखेरु उडाइदिनु भयो। यति गर्न साथ शोकले भरिएको अनि हर्षले भरिएको अनि त्रासले र डरले भरिएको त्यो धनुर यज्ञमा बडा कोलाहल मचिन लाग्यो। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, महाराज परीक्षित यस्तै शोक र हर्ष कोलाहलले भरिएको धनुर यज्ञमा अब कंसका अस्थिर प्राप्ति नाम गरेका स्त्रीहरू थिए। बाँकी मल्ल युद्धमा कुस्ती खेल्न तयार भएका जति पनि पहलवानहरू थिए, ती सबैका स्त्रीहरू रोई कराई गर्न लागे, रुन कराउन लागे, झाक्रो फैलाउन लागे। बडा ठुलो शोकमा डुब्यो सारा तो धनुर यज्ञ शालाभित्र। यसरी शोकमा डुबेका सारा स्त्री पुत्र भाइ बन्धुहरूलाई, कंसका अरू बन्धुवर्गादीहरूलाई सम्झाई बुझाइकन भगवान श्रीकृष्ण र बलरामले कंसका स्त्रीहरूलाई पनि सम्झाउनु भयो। कंसका भाइका स्त्रीहरू सबैलाई सम्झाई बुझाइकन काजक्रिया अन्त्येष्टि कर्म गर्न लगाउनु भयो। अब यति गर्न साथ आफ्ना माता पितालाई बन्धनबाट वसुदेव र देवकीलाई बाँधेर बन्धनमा राखिएको थियो। यो बन्धनबाट भगवान श्रीकृष्ण र बलरामले बन्धनबाट माता पितालाई छुटाउनु भयो। नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब भगवान श्रीकृष्ण र बलराम आफ्ना माता पिता वसुदेव र देवकीका अगाडि गएर हात जोडेर बिन्ती चढाउन लाग्नुभयो। पिताजी, दैवले गर्दा हजुरलाई हामीले बाल्य अवस्थाको आनन्द र खुसी त दिन सकेनौँ। हामीले त्यो बाल्य अवस्थाको बालसुलभ क्रियाकलापको खुसी हजुरहरूका काखमा हामीले दिन सकेनौँ। हजुरका काखको सुख पनि हामीले पाउन सकेनौँ। यो सबै दैवको खेल हो। ए मेरा माताजी, पिताजी,
हजुरहरूको सेवा गर्न पनि कंसको डरले हामीले सकेनौँ। यो अपराध हामीलाई माफ गरिदिनु होला। यस्तो वचन छोराहरूको सुनेर गहभरि आँखाभरि आँसु पारी केही बोल्न सक्नु भएन वसुदेव र देवकी। कंसको डरले भागेका जति सबैलाई बोलाएर तिमीहरू नडराऊ, अब कोहीदेखि डराउनु पर्दैन, आनन्दसँग खुसीसँग निर्भय भएर बस भनेर सबैलाई सबैको हृदयबाट डर हटाइदिनु भयो। अब भगवान श्री कृष्ण र बलराम भन्नुहुन्छ, हे नन्द पिताजी, हामीलाई पालन पोषण गरी बक्सियो। हजुरले जन्मदाता भन्दा पालन गर्ने पिता धेरै उत्तम र महत्त्वपूर्ण हुन्छ भन्दछ शास्त्रले। त्यसैले पिता नन्दजी, हजुरहरू अहिले गोकुल जानुहोस्। यहाँको सम्पूर्ण कार्य काम सकिएपछि हामी पनि उतै आउनेछौँ। यसरी भगवान श्री कृष्ण र बलरामले गोकुलवासीहरू सबैलाई त्यहाँबाट विदा गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। अब आफ्ना माता पिता वसुदेव र देवकीका साथमा आफ्नो घरमा पाल्नुभयो। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षित। यसरी गोकुलवासी सबै नन्दहरूलाई गोकुल पठाउनु भयो। यता वसुदेव र देवकीले बडा आनन्दसँगले घरमा गएर आफ्ना कुल पुरोहित गर्गाचार्यलाई निमन्त्रणा गर्नुभयो। त्यसपछि वसुदेव र देवकीले बडा धुमधामसँग आफ्ना बलराम र श्रीकृष्णको उपनयनादि मन्त्रदान व्रतबन्ध कर्म परिपूर्ण ढङ्गले अत्यन्तै आनन्दका साथ पूर्ण गराइदिनु भयो। यसरी व्रतबन्ध गर्गाचार्यद्वारा गराएर अब अध्ययनका लागि पठाउने जुन ब्रह्मचर्य अवस्था थियो, अध्ययनका लागि गुरुको आश्रममा बसेर अध्ययन परिपूर्ण गर्नका निमित्त सान्दीपनी आश्रममा रहेर सान्दीपनी गुरुबाट गुरुकुलको शिक्षा ग्रहण गर्न लाग्नुभयो। नमो भगवते वासुदेवाय। सान्दीपनी आश्रममा बसेर बलराम र भगवान श्रीकृष्णले अब गुरुकुल शिक्षा ग्रहण गर्नुभयो। यसरी गुरुकुलमा रहँदा अत्यन्त तीक्ष्ण बुद्धि विवेक भएका बलराम र भगवान श्रीकृष्ण सुन्दैमा सम्पूर्ण शास्त्रादि र वेदादि कण्ठ भए। एक पटक सुन्दैमा सबै शास्त्रादि र वेदादिहरू सम्पूर्ण कण्ठ भए। अब गुरुकुलमा रहँदा गुरुकुलका गुरु आश्रमका साथीहरू थिए सुदामा, भक्त सुदामा, जो ब्राह्मण अत्यन्त गरिब परिवारका ती ब्राह्मण भक्त सुदामा साथी। गुरुकुलमा रहँदा एक दिन दाउरा खोज्न जाँदा अत्यन्तै घनघोर ठुलो वर्षा भयो, पानी पर्यो। गुरु माताले अलिकति चिउरा एउटा टालामा पोको पारिदिनु भएको थियो, त्यही खाएर उता त्यस रातको पानीबाट रुखमा बसेर बिताउनु भएका अत्यन्तै अविस्मरणीय पलहरू सान्दीपनी आश्रममा रहँदाका ती क्षणहरू थिए। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब यसरी भगवान श्रीकृष्ण र बलरामले सान्दीपनी आश्रममा बसेर सुन्दैमा सम्पूर्ण शास्त्रादि र वेदादिहरू कण्ठ गर्नुभयो। अब शिक्षा दीक्षा पुरा भइसकेपछि गुरुआमाबाट गुरुकुलबाट बिदा हुने बेलामा गुरु माता भन्नुहुन्छ, हे कृष्णजी बलराम, हजुरहरूले मेरो काख खाली गरेर छोडेर जान पाउनुहुन्न। रोक्न लाग्नुभयो। अब गुरुकुलबाट बिदा हुने बेलामा भगवान श्रीकृष्ण र बलरामलाई अब गहभरि आँसु पारेर, मेरा पनि पुत्र छैनन्, मैले त मेरै पुत्र ठानेकी थिएँ आजसम्म, त्यसैले मेरो काख खाली गरेर जान पाउँदैनौ भनेर गुरुमाता बडा गहभरि आँसु पारेर रुन लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय। अब यसरी जब गुरु र गुरुमाताका गहभरि आँसु देखेर भगवान श्रीकृष्ण र बलराम पनि दोधारमा पर्नुभयो। यता सान्दीपनी आश्रममा
गुरुआमाबाट बिदा लिएर जाँदा आफूले पढे बापत गुरु दक्षिणा पनि दिने केही थिएन। भगवान श्री कृष्ण र बलराम र गुरु दक्षिणा पनि दिने केही थिएन। यसो विचार गर्नुभयो, अब गुरु र गुरुमाताका आँसु झरेको देख्दै देख्दै पनि छोडेर हिँड्नु भएन, गुरु दक्षिणा नदिई पनि हिँड्नु भएन। त्यसपछि अब सोध्नुभयो गुरुमातालाई, दक्षिणा टक्र्याउने, गुरु दक्षिणा टक्र्याउने केही पनि नभएपछि यता गुरुमाको अथवा गुरुमाताको कोख पनि खाली थियो। नभएर खाली भएको होइन, भएर पनि नबाँचेका। त्यसैले जति गुरुमाताका गर्भबाट अथवा कोखमा जन्मिएका गुरुमाताका छोराहरू थिए, पुत्रहरू थिए, ती सबै मरेका पुत्रहरूलाई फर्काएर ल्याएर गुरुमाताको गोदमा राखिदिनु भयो भगवान श्री कृष्णले गुरु दक्षिणा स्वरूप। अब गुरुमाताको कोख पनि भरि भयो, यता गुरु दक्षिणा पनि पूर्ण भयो। ओम नमो भगवते वासुदेवाय। यति गरेर गुरुबार गुरुमाताका आँखाबाट झरेका बलिन्द्र आँसुका धारालाई पुछेर गुरु आश्रममा बडा खुसियाली उत्सव छाउने वातावरण तयार गरेर भगवान श्री कृष्ण र बलराम अब गुरु आश्रमबाट गुरुकुलबाट बिदा हुनुभयो र सरासर द्वारका जानुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणता क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय।